बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई विस्थापित गर्ने विपक्षी दलको प्रयास विफल। संयुक्त सरकार बनाउने प्रक्रियामा आज राष्ट्रपति कहाँ अनुरोध गरेर नजाने निर्णय गरे। नेता माधव नेपालसँग प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको लामो छलफलपछि एमालेको विभाजन तत्काललाई टरेको सङ्केत। मिल्ने दिशामा अगाडि बढ्न खोजिएका छौँ। अब पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने। अब राजीनामा 2-4 दिन टोल। कोरोना भाइरसको संक्रमणबाट थप 214 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको भनाई। र हामी चाहिँ बङ्करमै सुत्ने, वहीँ खाना बनाएर वहीँ लगेर खाने, वहीँ सुत्ने, वहीँ त्यस्तो गरिरहेछ। बढ्दो हवाई आक्रमणको त्रासदीका बीच इजरायलमा रहेकी एक नेपालीसँग कुराकानी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। नेपालमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाए अनुसार गत 24 घण्टामा थप 8,960 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा पीसीआर र एन्टिजन गरेर 20,245 नमूना परीक्षण गरिएकोमा त्यति संख्यामा संक्रमित फेला परेका हुन्। त्यसै गरी नेपाली सेनाले विभिन्न मितिमा व्यवस्थापन गरेका शवहरूको संख्यासहित कोभिड-19 सँग सम्बन्धित कारणले ज्यान गुमाउनेहरूको गत 24 घण्टामा पुष्टि भएको संख्या 214 रहेको पनि मन्त्रालयले जनाएको छ। सोही अवधिमा निको भएकाहरूको संख्या 5,055 रहेको पनि बताइएको छ। प्यालेस्टिनी उग्रवादी समूह हमासको सशस्त्र खेमाले इजरायललाई लगातारको रकेट हमला गर्ने धम्की दिएको छ। सो समूहले भनेको छ इजरायलको तेल अभिव जस्ता शहरहरूमा रकेट हमला गर्नु उक्त समूहकै शब्दमा पानी पिए जत्तिकै सहज कार्य हो। गाजाबाट इजरायलमा थप रकेटहरू प्रहार गरिएको छ र त्यस्तो हमला हुँदा इजरायलका कतिपय नगरहरूमा खतराका साइरनहरू बज्ने गरेका छन्। हालसम्म ती हमलाहरूमा भएका हुन सक्ने हताहतीका विवरण आएका छैनन्। गाजामा इजरायली हवाई हमलाहरूबाट कम्तीमा पनि 83 जनाको ज्यान गएको बताइएको छ। बीबीसीका अरब मामिला विश्लेषक सेबास्टियन असर भन्छन्, The Israeli army says that since Monday, more than 260 सोमबार यता इजरायलको धेरै जनसंख्या भएको क्षेत्रमा 260 भन्दा बढी रकेट प्रहार भएको र जमिनमा आक्रमण गर्नका लागि योजनाहरू बनिरहेको इजरायली सेनाले बताएको छ। बीबीसीका अरब मामिला विश्लेषक सेबास्टियन असरको भनाई। कतिपय अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले इजरायलमा जारी संघर्षका कारण त्यहाँको मुख्य विमानस्थलतर्फको सबै उडान अस्थायी रूपमा स्थगित गरिएको जनाएका छन्। 3वटा अमेरिकी वायु सेवा कम्पनी, जर्मनीको लुफ्थान्सा र ब्रिटिश एयरवेज सबैले सुरक्षाको कारणले गर्दा तेल अभिव नजिकैको बेन गुरियन विमानस्थलमा सबै उडान र अवतरण स्थगित गरेका छन्। रकेट हमलाका कारण बेन गुरियन विमानस्थलका अधिकारीहरूले त्यहाँ हुने सबै अवतरण बन्द गरेका थिए र विमानहरूलाई दक्षिणी इजरायल स्थित रामोन विमानस्थलतर्फ पठाएका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। भारतमा राज्य सरकारहरूले स्थानीय रूपमा उत्पादित खोपहरूको अभाव भएपछि अन्तर्राष्ट्रिय बजारबाट अरबौं डलर खर्च गरेर कोरोना भाइरस विरुद्धको खोप खरिद गर्ने प्रयास थालेका छन्। सबैभन्दा बढी जनसंख्या भएको उत्तर प्रदेश राज्यले खोप खरिदका लागि फाइजर लगायतका उत्पादकहरूसँग कुराकानी भइरहेको जनाएको छ। बीबीसीका दक्षिण एसिया सम्पादक अनवर्सन इथिराजन भन्छन्, India started the world's biggest vaccination drive earlier this भारतले यो वर्षको सुरुमा विश्वकै ठूलो खोप अभियान थालेको थियो र लक्षित जनसंख्यालाई देशमै उत्पादनका लागि अनुमति प्राप्त एस्ट्राजेनेका र घरेलु रूपमा उत्पादन गरिएको कोभ्याक्सिन लगाउने आशा राखेको थियो। तर अहिले उत्पादन भइरहेको दर मागभन्दा एकदमै कम छ। बीबीसीका अनवर्सन इथिराजन। चीनिया अधिकारीहरूले यसै हप्ता सार्वजनिक गरिएको राष्ट्रिय जनगणनाको तथ्याङ्कमा किशोरहरूको जनसंख्यामा देखिएको अनियमिततालाई स्पष्ट पार्ने प्रयास गरिरहेका छन्। राष्ट्रिय जनगणनाले मुख्य भूमि चीनमा 14 वर्षभन्दा कम उमेरका मानिसहरूको संख्या 25 करोड 30 लाख भन्दा केही बढी रहेको देखाएको थियो, जुन जनसंख्या हालसम्मकै सबैभन्दा धेरै हो।
र केनियाका 3 जना सांसदहरूले संसदमा घुस दिइएको भन्ने आरोपबारे छलफल गर्न सभामुखसँग भेट्दैछन्। उनीहरूले राष्ट्रपति उहुरु केन्याटाले समर्थन गरेको संविधान संशोधन सम्बन्धी विधेयक पारित गर्न $1000 सांसदहरूलाई दिइएको बताएपछि यो विषयमा छलफल हुन लागेको हो। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर नयाँ सरकार बनाउने विपक्षी गठबन्धनको प्रयास विफल भएपछि अब केही बेरमा राष्ट्रपतिबाट ओली नै प्रधानमन्त्री नियुक्त हुने बाटो खुलेको जानकारहरूले बताएका छन्। प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिन नसकेपछि राष्ट्रपतिले मिलिजुली सरकार गठनको निम्ति आज 9 बजेसम्मको समय सीमा दिएकी थिइन्। तर नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको एउटा खेमाको प्रयास विफल भएको छ। त्यसबारे जानकारी दिँदै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, हामीले 76(2) अनुसारको बहुमतको संयुक्त सरकार बनाउने प्रक्रियामा आज राष्ट्रपति कहाँ अनुरोध गरेर नजाने निर्णय गरे। किन बहुमत नपुग्ने भयो? अब हामीले 3वटा पार्टी नेपाली कांग्रेस, हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र जसपाका बीचमा सहमति गरेका हौं। तर त्यसको साथसाथै जसपामा पार्टीभित्रै मतभेद भएकोले उहाँहरूले विश्वासको मत दिने सन्दर्भमा फरक फरक ढङ्गले आफूलाई प्रस्तुत गर्नुभएको कारणले हामीले बहुमतको लागि चाहिँ थप संख्या चाहिन्थ्यो। त्यसको निम्ति नेकपा एमाले भित्रैको माधव कुमार नेपालजीहरूले आफ्नो भूमिका रहने कुरा आश्वस्त गर्नु भएको थियो र उहाँहरूले जोड पनि गर्नुभएको थियो। तर अन्तमा आएर उहाँहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँगै मिल्नु भएको र यो प्रक्रियाबाट अलग हुनुभएको देखिएकोले हामीले नजाने निर्णय गरेन। भनेको तपाईहरूको नजरमा त केपी ओलीलाई विस्थापित गर्न नसक्नुको खास दोषी त माधव कुमार नेपाल पो देखिए त, होइन? होइन, अहिले परिणाममा चाहिँ अब त्यो देखियो। अब जसपा एकताबद्ध हुन सकेको भए पनि हुन्थ्यो, जसपा पनि त्यो त सम्भवै थिएन त्यो, किनभने मतदानको दिन नै देखिसकेका थियो, होइन? त्यसै कारणले मैले भनेको त्यो कुरा देखिएकै थियो। त्यो स्थितिमा कमरेड माधव कुमार नेपालहरूले हाम्रो भूमिका हुन्छ भनेर आश्वस्त नगर्नु भएको भए यो प्रक्रिया यो ढङ्गले चल्ने स्थिति हुँदैन थियो। तर पनि हामीले आफ्नो तर्फबाट प्रतिगामी निरङ्कुश भूमिका खेलिरहेको कारणले गर्दाखेरि केपी ओलीलाई विस्थापित गरेर नयाँ सरकार बनाउने हाम्रो पहल कदम सही थियो, अहिलेको राष्ट्रको आवश्यकता पनि हो। तर व्यवहारमा चाहिँ अहिले त्यो सम्भव तत्काललाई देखा पर्यो। अब कहिले देखिएला र? खै त्यो भन्न सकिएन। अलि बढी नै निराश हुनुभयो कि आज माधव नेपालसँग? होइन, हामी निराश हुने के कुरा छ हेर्नुहोस्, राष्ट्रियताको रक्षाको निम्ति, संविधान र लोकतन्त्रको रक्षाको निम्ति र नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको निम्ति निरन्तर सङ्घर्ष गरिरहने शक्ति पर्यौँ, होइन? त्यो चाहिँ मुद्दामा हामी यताउता हुँदैनौँ। त्यस कारणले निराश हुने कुरा होइन। अहिलेको हाम्रो कदम चाहिँ सफलताको बिन्दुमा पुर्याउन सकिएन। तर नारायण काजीजी, यो एमालेका माधव कुमार नेपाल पक्षले राजीनामा दिइदेलान् अनि अथवा समर्थन गरिदेलान्, फ्लोर क्रस गरिदेलान् अनि सरकार बनाउला भनेर सोच्ने र त्यो योजना बनाउनु नै अराजनीतिक परिकल्पना थिएन? त्यो होइन, उहाँहरूले आफ्नो अडान आफैले प्रस्तुत गरेर त्यो प्रस्ताव हामीसँग पनि नराखेको भए त हामी त्यसरी सोध्दैन थियौँ नि त। उहाँहरूले केपी ओलीको नेतृत्व अन्तर्गत पार्टी पनि बन्दैन, केपी ओलीको नेतृत्व अन्तर्गतको सरकारले राष्ट्रिय हित पनि गर्दैन। त्यस कारणले केपी ओलीको सरकारलाई विस्थापित गर्नु अनिवार्य छ। त्यसमा हाम्रो भूमिका निश्चित रूपमा हुन्छ। तपाईँहरू अगाडि बढ्नु पर्यो, तपाईँहरू चाहिँ लाई हामी साथ दिन्छौँ भनेर उहाँहरूले नै भन्नुभयो नि त। अनि उनीहरूले राजीनामा दिइसकेपछि जिताउने जिम्मा पनि लिनु भएको थियो तपाईँहरूले, विपक्षी गठबन्धनले? होइन, उहाँहरूको भूमिका हामीसँग समझदारी गरे अनुसार भएको भए त अर्को सरकार बन्ने त सुनिश्चितै थियो नि। अनि त्यो बेलामा उपचुनावमा चाहिँ जसले राजीनामा दिए थिए उनलाई चाहिँ विपक्षी गठबन्धनबाट जिताउने पनि सम्झौता भएको थियो? त्यो पनि मोटामोटी समझदारी थियो। भनेपछि त ठुलै समझदारी अगाडि बढिसकेको रहेछ, त्यसमा ठुलै धक्का लाग्यो तपाईँहरूलाई त? होइन, अहिलेको धक्का भन्दा पनि अहिले राष्ट्रको निम्ति जो आवश्यकता थियो त्यो आवश्यकता पुरा हुन सकेन। त्यसमा चाहिँ उहाँहरूको भूमिका समझदारी भए अनुसार हुन सकेन। उनी थिए माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। आजै प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच भएको लामो छलफलपछि नेकपा एमालेको विभाजनको सम्भावना तत्काललाई टरेको देखिएको छ। सुरुमा नेता नेपाल लगायतका नेताहरूलाई गरेको कारबाही फिर्ता लिएपछि दुई नेताबीच भेटघाट भएको थियो। उक्त भेटपछि नेता माधव नेपालले भने,
मिल्ने दिशामा अगाडि बढ्न खोजिया छौँ। अब पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने। अब राजीनामा 2-4 दिन टोल। माधव नेपाल। विपक्षी गठबन्धनतर्फ बहुमत पुग्न नदिने मुख्य भूमिकामा जसपाका महन्त ठाकुर र राजेन्द्र महतो पक्ष देखियो। एकैछिन अघि हामीले नेता महतोलाई सम्पर्क गरी वैकल्पिक सरकार बन्न नदिन सफल त हुनुभयो, अब के उपेन्द्र यादवजीहरूलाई पनि कारबाही गर्ने हो भनी सोधेका थियौँ। तपाईको प्रश्नै गलत भयो। वैकल्पिक सरकार बनाउने कुनै हाम्रो लक्ष्य थिएन, सफल गराउने कुनै थिएन। हामी आफ्नो माग मुद्दामा अडिग छौँ। माग मुद्दाको लागि ती कार्य भइरहेको थियो र त्यसमा अहिले पनि हामी अडिग छौँ। हामी आफ्नो माग मुद्दाको लागि सम्बोधन गराउन सरकारसँग हामी अगाडि बढिरहेछौँ। पहिले माग मुद्दा सम्बोधन होस्, त्यसको लागि हामी चाहिँ जसपा चाहिँ लाग्यो। होइन होइन, मैले भन्न खोजेको उता तपाईँको अर्को अध्यक्ष त उपेन्द्र यादव, बाबुराम भट्टराईहरू त सरकार बनाउनतिर लागेको होइन, अब उनीहरूलाई कारबाही गर्ने हो तपाईँहरूले? होइन, कुनै व्यक्तिले सरकार बनाउनु मन लागेको थियो भने त अर्कै कुरा हो, तर पार्टी चाहिँ सरकार बनाउनुतर्फ थिएन। पार्टी चाहिँ माग मुद्दा सम्बोधन होस् भनेर लागेको थियो र अहिले पनि पार्टी त्यही लाइनमा काम गरिरहेको छ र सबै साथीहरू त्यही लाइनमा आउनुपर्छ। माग मुद्दा नै प्राथमिकता हो, प्रमुखता हो, अरू बाँकी सत्ता सरकारको कुरा पछिको कुरा हो। अनि के सांसदहरू चोर दिन्छन् कि भनेर तपाईँहरूले कहाँ भक्तपुरतिर कता सांसदहरूलाई रिसोर्टमा लगेर राख्नुभयो अरे? हाम्रो मिटिङ चाहिँ भक्तपुरमा हामी सांसदहरूको मिटिङ, अब त्यहाँ कोही कन्ट्रिसभ भइरहेको थियो अनि यहाँ भक्तपुरमै हामी संसदीय दलको मिटिङ राखेका थियौँ। कतिजना हुनुभयो तपाईँहरूको पक्षमा? अब त्यो हाम्रो 6 अधिकांश सांसदहरू छन्। कतिजना सङ्ख्या भन्न मिल्छ? अब यो पार्टीको आन्तरिक कुराहरू त यो मिडियामा के भन्ने हो। अनि उपेन्द्र यादवजीहरूलाई किन नबोलाएको त तपाईँहरूले? सबैलाई बोलाएको। नआएको उहाँहरू? अब उहाँहरूको त अब अर्कै अभियान थियो, तपाईँले आफै भन्या हो। उहाँहरूको मनमा त्यो थियो, तर त्यो माग मुद्दाको अगाडि सरकार र सत्ता हुँदैन नि हो। जहिले पनि सरकार सत्ता पुरा गर्ने, पहिले माग मुद्दा पुरा गराउनु पर्ने, सरकार सत्ता पुरा गर्ने नि पछि। अनि तपाईँले त यो कारबाही हुन्छ भनेर धम्की दिनुभएको थियो, अब के कारबाही पनि गर्नुहुन्छ कि गराउनु? अब त्यस्तो त कारबाहीको अहिले अवस्था त्यस्तो देख्दैन, किनभने अहिले त्यस्तो भनौँ नि पार्टीको निर्णय विपरीत कोही गयो भने त कारबाही हुने हो। अनि बाबुराम भट्टराईले त होइन शेरबहादुर देउवाभन्दा बाहिरको अर्को मान्छे पनि खोजौँ प्रधानमन्त्रीको उम्मेद्वार, तर केपी ओलीलाई हटाउँ भन्ने प्रस्ताव राखेको कुरा बाहिर आएको थियो। महन्त ठाकुरजीलाई अगाडि सारे भए त झन् राम्रो हुन्थ्यो होला नि, किन नगरेको थियो? सारेको त खोइ त, सारेको काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले आफै पुगेको छैन। अनि यो देशको शोषण जो परेको जनता, मधेसी आदिवासी दलित जनजातिलाई यो शासक सम्राटहरूले कहिले स्वीकार गरेको छ र आज स्वीकार गर्छ? त्यसैले त्यो त अब मनोरञ्जनको लागि भन्ने हो, ठिकै छ, तर यिनीहरू यति पुगेकै छैन, एउटा आफै पुगेको छैन भने त्यो कुरा माग मुद्दा सम्बोधन भइहाल्छ। त्यही ठुलो कुरा, हामी त्यसको लागि लड्या हो, मर्या हो, त्यो चाहिँ सम्बोधन गराउँछु के। अब अल्पमतको सरकार बन्ने भयो, सबैभन्दा ठुलो पार्टीको हैसियतले अहिलेसम्मको स्थिति हेर्दाखेरि केही बेर पछि होइन, यदि त्यसले पनि विश्वासको मत पाएन भने त फेरि अर्को सरकार बन्ने होला कि? अब सरकारलाई विश्वासको मत दिनुहुन्छ? माधव नेपाल पक्षले समर्थन गर्यो भने? माग मुद्दा सम्बोधन भएको अवस्थामा हामी सहयोग समर्थन सबैको लागि हामी तयार हुन्छौँ। माग मुद्दा हामी राखिरहेछौँ, माग मुद्दा सम्बोधन हुनुपर्छ, अनि सरकार आयो भने हामी सकारात्मक रूपमा अगाडि बढ्ने हो। अनि केही पनि पाउँदैन, त्यसमा केही पनि दिनेवाला छैन हामी। अनि अन्त्यमा राजेन्द्रजी, यदि 1 महिनाभित्रमा पनि माग मुद्दा सम्बोधन भएन र तपाईँहरूले समर्थन गर्ने स्थिति आएन भने केपी ओलीको विकल्पमा अर्को चुनावी सरकार बनाउनेतिर लाग्नुहुन्छ कि आफ्नै नेतृत्वमा? कि हामीलाई विश्वास दिलाइएको छ, हामीलाई विश्वास छ हाम्रो माग मुद्दाहरू समर्थन हुन्छ। सम्बोधन भएन भने त्यति बेला पार्टीले निर्णय गरिहाल्छ नि, त्यसमा सोच्नुपर्ने धेरै कुरै छैन। भनेको प्रधानमन्त्रीले त्यसरी विश्वस्त बनाएका छन् तपाईँलाई माग पुरा हुन्छ भनेर भनिएको छ। अब कुराले त हुँदैन, काम गरेर देखाउनु पर्छ। जसरी मुद्दाहरू फिर्ता भयो त्यसरी बाँकी कुराहरू पनि संविधान संशोधन प्रक्रियादेखि लिएर नागरिकतादेखि लिएर लगायतका सवालहरू हामीले उठाएका हौँ। बन्दी रिहाईका कुराहरू उठाएका छौँ। यसमा सकारात्मक अगाडि कुराहरू बढाउनु पर्यो नि त, गर्नु पर्यो नि त। उनी थिए जसपा नेता राजेन्द्र महतो। नेपालमा कोरोना भाइरसबाट थप 9,000 जति संक्रमित भएको र 200 भन्दा धेरैले ज्यान गुमाएको अधिकारीहरूले जनाएका छन्। पछिल्ला 4 दिन यता मृतकको संख्या कम्तीमा 100 देखि 225 सम्म रहेको सार्वजनिक गरिँदै आएको छ। दिनदिनै गम्भीर बिरामीको संख्या पनि बढ्दो देखिन्छ। प्रस्तुत छ एक रिपोर्ट। पछिल्लो 24 घण्टामा 20,000 नमुना परीक्षण गर्दा 9,000 जति थप संक्रमित भेटिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार केही साता यता परीक्षण गर्न गएका मानिसमा संक्रमण पुष्टि हुने दर उच्च छ।
देशभरि सक्रिय संक्रमितको संख्या 1,05,000 भन्दा धेरै पुगेको छ। तीमध्ये 42,000 भन्दा बढी काठमाडौँ उपत्यकाभित्रै छन्। स्वास्थ्य अवस्था जटिल भएर भेन्टिलेटरमा 380 र आइसियुमा 1381 जनाको उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरणमा 214 जनाको कोभिड-19सँग सम्बन्धित कारणले मृत्यु पुष्टि भएको उल्लेख छ। त्यसमा विभिन्न मितिमा सेनाले सब व्यवस्थापन गरेको तर छुटेको संख्या पनि जोडिएको छ। आइतबारदेखि प्रकाशित दैनिक विवरणमा 24 घण्टा बाहेक अघिल्ला दिनमा ज्यान गुमाउने तर छुटेकाहरूको संख्या पनि दैनिक सूचीमा समावेश गर्ने गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म देशभरि कोभिडका कारण करिब 4500 जनाको मृत्यु भएको छ। तीमध्ये उपत्यकामा ज्यान गुमाउनेको संख्या करिब 1500 छ। पछिल्लो 24 घण्टामा 5000 भन्दा धेरै मानिस संक्रमण मुक्त भएका छन्। अब तपाईकै प्रतिक्रिया र टिप्पणी। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले राखेको प्रश्न थियो, अहिले अस्पतालहरूमा अक्सिजन अभाव भएको, बिरामीका आफन्त अक्सिजन खोज्न भौतारिनु परेको र गम्भीर अवस्थामा भएका कोभिडका बिरामीको जीवन सङ्कटमा परेको भन्दै विवरणहरू आउन थालेका छन्। यस्तो अवस्थामा के कस्तो कदम चाल्नु पर्ला? फेसबुकमा लोकराज रहस्य लेख्छन्, कदम चाल्ने भन्दा चालिरहेका कदम रोकेर घरमै बस्नुपर्छ। अति आवश्यक काममा जानै परे मास्क लगाएर मात्र जानुपर्छ। आफै होसियार बनेर सरकारको भरोसा छोडौं। डम्बर दर्लामीको टिप्पणी छ, यस्तो दुखद घडीमा पनि सरकार सहयोगी भूमिकामा देखिएन। पार्टीहरू कुर्सीको निम्ति लागि परेका छन्। अब सम्पूर्ण जनता यो महामारी विरुद्ध लड्न आपसमा सहयोगी भावनाका साथ अघि बढ्न आवश्यक छ। जनताको जीवन रक्षालाई पहिलो प्राथमिकता दिउँ। हेम शर्माको आग्रह छ, सबै नागरिकले एक अर्कोलाई सहयोग गर्ने उत्तम अवसर हो यो। मिलेर काम नगर्ने हो भने यो समस्या हामी सबैले सामना गर्नुपर्ने हुन्छ। सरकार आफ्नै धन्दामा व्यस्त छ, जनताले चुनावमा यसको हिसाब किताब गर्नेछन्। कृष्ण लामाले लेखेका छन्, हामीले संयम गुमाउनुहुन्न। सबैभन्दा ठूलो कुरा भएको स्रोत र साधनको अधिकतम प्रयोगमा जोड दिनुपर्छ। यसको निम्ति स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मी र बिरामीको मनोबल उच्च पार्ने काम जनस्तरबाट भइरहनुपर्छ। ट्विटरमा प्रकाश दाहालको धारणा छ, तपाईको प्रश्नै गलत छ। यहाँ अक्सिजन सकिएको होइन, लुकाइएको छ। त्यो निकाल्ने अनि यो बेला राजनीतिक खिचातानीमा अल्झिने होइन, देश र जनता बचाउनतर्फ लाग्नुपर्छ। कुर्सी मोहको लाज बन्द गरियो भने पक्कै समाधान हुनेछ। भीम तामाङको भनाइ छ, सरकारले अक्सिजन उत्पादक कम्पनीको समन्वयमा उत्पादन क्षमता विस्तार गर्नुपर्छ र भएका अक्सिजनको समुचित प्रयोगको प्रबन्ध मिलाउनुपर्छ। काला बजारी हुन सक्छ, त्यसैले सम्बद्ध निकायले नियमन गर्न सके केही हदसम्म सङ्कट टार्न सकिन्थ्यो कि। अनि तेज प्रसाद सिग्देलले लेखेका छन्, सबैभन्दा पहिले जनमानसमा हल्ला फिजाउन बन्द गर्नुपर्छ। हल्लाले गर्दा अनावश्यक अक्सिजन भण्डारण गर्ने र अभावमा कालो बजारी गर्ने बढेको देखिन्छ। स्वास्थ्य क्षेत्रमा सूचना प्रणालीलाई चुस्त दुरुस्त बनाएर अक्सिजन वितरणलाई सन्तुलित गराउन सक्यो भने पनि केही हदसम्म अभाव कम हुन्छ। छानबिनकर्ताहरूको एउटा स्वतन्त्र समूहले कोरोना भाइरसको महामारी बेलैमा रोक्न सकिन्थ्यो भन्ने निष्कर्ष निकालेको छ। विश्व स्वास्थ्य संगठनले गठन गरेको छानबिन समूहले भनेको छ, डब्ल्युएचओले उसले घोषणा गरेको भन्दा निकै पहिले नै विश्वव्यापी महामारी घोषणा गर्नुपर्ने थियो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। अब पनि आवश्यक परिवर्तनहरू नगरिएमा संसार फेरि अर्को ठूलो महामारीको जोखिममा पर्न सक्ने पनि उक्त रिपोर्टमा बताइएको छ। कोभिड-19 मेक इट द लास्ट पेन्डेमिक अर्थात् कोभिड-19लाई अन्तिम विश्वव्यापी महामारी बनाऊ भन्ने शीर्षकको उक्त प्रतिवेदन पेन्डेमिक प्रिपेयर्डनेस एन्ड रेस्पोन्स नामक निकायका लागि एउटा स्वतन्त्र समूहले तयार पारेको हो। कोरोना भाइरसले कसरी 33 लाख भन्दा बढी मानिसको ज्यान लियो र 15 करोड 90 लाख मानिसमा यसको संक्रमण सर्न पुग्यो भन्ने प्रश्नको उत्तर खोज्नु उक्त प्रतिवेदनको उद्देश्य थियो। उक्त समूहकी सह अध्यक्ष तथा लाइबेरियाकी भूतपूर्व राष्ट्रपति एलेन जोन्सन सर्लिफले पत्रकारहरूसँग कुरा गर्दै भनिन्, अहिले हामी जुन अवस्थामा छौं त्यसो हुनबाट निकै पहिले नै जोगाउन सकिन्थ्यो। उक्त स्वतन्त्र समूहले भनेको छ, डब्ल्युएचओको इमर्जेन्सी कमिटीले चीनमा महामारी देखिने बित्तिकै त्यस बेला गरिए भन्दा एक हप्ता अघि नै अन्तर्राष्ट्रिय महामारीको अवस्थाको घोषणा गर्नुपर्ने थियो। प्रतिवेदनमा भनिएको छ, गत वर्षको 22 जनवरीको दिनमा बसेको उक्त निकायको पहिलो बैठकले नै त्यस्तो घोषणा गर्नु पर्थ्यो। 30 जनवरीसम्म प्रतीक्षा गर्न हुँदैन थियो। डब्ल्युएचओले गरेको महामारी घोषणा पछिको महिनामा देशहरूले उक्त भाइरसको
विस्तारलाई रोक्ने उपयुक्त उपायहरू लिन असफल भएपछि त्यो समय खेर गएको थियो। त्यसपछि WHO को कदमहरू यात्रामाथिको प्रतिबन्ध अन्तिम उपायका रूपमा मात्रै लागू गरिनुपर्छ भन्ने उसका आफ्नै नियमहरूका कारण अवरुद्ध हुन पुगेका थिए। उक्त स्वतन्त्र समूहले भनेको छ युरोप र अमेरिकाले आफ्ना अस्पतालहरू भरिन थालेपछि मात्रै सक्रियता देखाएर सिङ्गो फेब्रुअरी महिना खेर फालेको देखियो। त्यसै गरी देशहरूले महामारीलाई ध्यानमा राखेर आफ्ना स्वास्थ्य सेवा प्रणालीहरूलाई कोभिड बिरामीको उच्च संख्याका निम्ति तयार पार्नुको साटो कसले सबैभन्दा पहिला र सबैभन्दा धेरै सुरक्षात्मक पोसाक, उपकरण र औषधि भेला पार्न सक्छ भन्ने दौडमा लाग्न पुगेको पनि प्रतिवेदनको ठहर छ। अर्को विषय, प्यालेस्टिनी उग्रवादी समूह हमासले मध्य र दक्षिणी इजरायलमा नयाँ रकेट प्रहार पुनः सुरु गरेको छ। यसअघि उक्त समूहका प्रवक्ताले इजरायलको तेलअभिभ जस्ता शहरहरूमा रकेट हमला गर्नु पानी पिए जत्तिकै सहज भनेका थिए। यसबीच इजरायलले पनि 4 एन्टी ट्याङ्क सैन्य टुकडीहरू सहितका गाजाका क्षेत्रमा हवाई हमला जारी राखेको छ। इजरायलमा कार्यरत बर्दियाकी जानुका घरती छेत्रीले एकैछिन अघि हामीलाई त्यहाँको अवस्था वर्णन गर्दै भनिन्, म यो गाजा क्षेत्रको नजिकै छु कि अहिले। हुन त अहिले चाहिँ अब जतासुकै डेन्जरै भएको छ इजरायलभरि नै कुरा होइन। पहिला चाहिँ अलिक सहरमा थिएँ, त्यस्तो सुनिन्थेन। यो सीमामै भएको हुनाले एकदम सिनसिनमा त्यस्तो आवाजहरू आइरहेको छ, एकदम डर लागिरहेको छ कि। त्यहाँ अहिले त्रासदीपूर्ण अवस्था कहिलेदेखि भयो र तपाईँहरू अहिले कुन अवस्थामा हुनुहुन्छ? यो चाहिँ आइतबारदेखि सुरु भएको होइन। आइतबार दिउँसोदेखि सुरु भएको, जेरुसलेमबाट स्टार्ट भएको। अब अहिले चाहिँ अब जतासुकै इजरायलभरि जतासुकै हानिरहेको छ। हुन त इजरायलले अब आकाशमै त्यो विस्फोट गराउँछ त होइन, तैपनि कोही चाहिँ मिस हुन्छ नि त, मिस भएको जति झरिरहेको छ पुरै। अनि तपाईँहरू अहिले कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ? हामी त बङ्करमा आज 4 दिन भइसक्यो हामी बङ्करमा बसेको है। बाहिर निस्किने स्थिति नै छैन, छिनछिनमै अब फालिरहेको छ। सिमानाको यो हमासहरूको नजिक भएको घरहरूले चाहिँ आफ्नो प्राइभेट घरहरूमा चाहिँ प्रत्येकको घरमा बङ्कर हुन्छ होइन। अब ठुलो घरहरू हुनेकोमा चाहिँ अब तल चाहिँ हुन्छ। हुन त अब उनीहरू जान भ्याउँदैन नि त बिचरा। अब माथि कति तल माथि हुन्छ, तल आइपुग्दासम्म 15 सेकेन्डभित्र बङ्करमा छिरिसक्नुपर्छ अनि त्यो टाइमै पुग्दैन। मैले के गर्ने बोजू हुनुहुन्छ, 50-86 वर्षको आमा हुनुहुन्छ। नुहाउँदै दिउँसो नुहाउनु लिएर गएको, त्यहीँ साइरन बजिहाल्यो, त्यहीँ पड्किहाल्यो। त्यहीँ भित्रै अब कस्तो म त पसिना भएको पुरा डरले। कुनै पनि आक्रमण भइसकेपछि सावधानी अपनाउन त्यहाँका सर्वसाधारण नागरिकलाई कस्तो सङ्केत दिन्छ र तपाईँहरू त्यहाँ बङ्करमा अथवा आफ्नो ज्यान जोगाउने उपाय अपनाउनुहुन्छ? पहिला चाहिँ साइरन बज्छ, यहाँ सङ्केत दिन्छ हामीलाई। साइरन बजेपछि हामी त्यो 15 सेकेन्डभित्र त्यो बङ्करभित्र छिरिसक्नुपर्छ। तपाईँ त अब 10 वर्ष जति भइसक्यो त्यहाँ काम गर्न थालेको। योभन्दा पहिले पनि यस्ता खालका त्रासदीपूर्ण घटनाहरू? योभन्दा पहिला 6 वर्ष अगाडि होला सायद यस्तै भएको थियो, एकदम डेन्जर भएको थियो होइन। त्यति बेला म चाहिँ अलिक सहरमा भएको हुनाले त्यति अब यस्तो अहिलेको जस्तो डेन्जर स्थितिमा थिएन, त्यति थाहा थिएन। अहिले चाहिँ अब गाजा क्षेत्र नजिकै भएको हुनाले एकदम त्यो डेन्जर भइरहेको छ क्या। त्यहाँ अरू नेपालीहरूसँग तपाईँहरूको सम्पर्क भइरहेको छ? अरू नेपालीहरूको अवस्था कस्तो छ, के छ? हजुर, नेपालीहरूसँग यहाँ सम्पर्क त भइरहेको छ। यहाँ कृषिबाट आउनुभएको छ धेरै भाइहरू, यहाँ मेरो नजिकै हुनुहुन्छ होइन। सानो किसानबाट आउनुभएको भाइहरू यहाँ स्टुडेन्टको लागि आउनुभएको, कोरोनाले गर्दा यहाँ बन्दमा पर्नु भएको छ, यहीँ हुनुहुन्छ मेरो नजिक। अघि पनि मैले मेसेज गरेको थिएँ, राम्रोसँग बस्नु होला सबैजना। उहाँहरू त अब ग्रुपमा हुन्छ नि त, सबै 15-20 जना कतिजना हुनुहुन्छ। अब बङ्कर छ कि नै, बङ्कर छ भने त्यहाँ जाने गर्नु, साइरन बज्ने बित्तिकै भनेको थिएँ अघि, हुन्छ भन्नुभएको थियो। नेपालीहरू हुनुहुन्छ तर त्यस्तो भेट हुने त्यस्तो माहौल हुँदैन कि यहाँ आफ्नो काममा सबै अब केयर गिभरहरू सबै एक-एकजना बुढाबुढी हेरेर बस्नुहुन्छ। त्यसरी भेट हुने, एक ठाउँमा बस्ने माहौलै हुँदैन हाम्रो। अन्तिममा नेपाली दूतावासले पनि साइरन बज्न साथ घरभित्र हुनुहुन्छ भने बङ्कर, भर्याङ अथवा त्यस्तै सुरक्षित ठाउँमा जान, झ्याल नजिक नजान होइन। यदि घर बाहिर सडक, बजार, फार्म वा कतै हुनुहुन्छ भने चाहिँ नजिकैको बङ्करमा पुगिहाल्नुहोस् भनेर आग्रह गरेका छ। यस्ता कुराहरूसँग त जानकार त छन् होला नि त्यहाँ कार्यरत नेपालीहरू पनि होइन? हुन्छ यहाँ चाहिँ त्यो अब यहाँ किनभने यस्तो घटनाहरू बारम्बार भइराख्ने भएको हुनाले सबैलाई यस्तो जानकारीहरू छ होइन। सबैले त्यो अपनाउन त खोज्छ। 15 सेकेन्डमा त्यही त हो नि। अब बिचराहरू कोही चाहिँ हस्पिटल लिएर गएको हुन्छ, कोही कहाँ हुन्छ, त्यही अब त्रासमा एकदम गाह्रो हुन्छ कि त्यो। अब 15 सेकेन्डमा कहाँ पुग्नुहुन्छ? साइरन त बच्चा सङ्केत आइरहेको हुन्छ हामीलाई होइन। अब तर पनि 15 सेकेन्डमा के नै गर्न सकिन्छ? तपाईँ 4 दिनदेखि आइतबारदेखि बङ्करमा छौ भन्नुभयो नि। गाजा क्षेत्रको नजिक भएको हुनाले प्राइभेट घर हो, घरभित्रै बङ्कर छ उता साइडमा होइन। हामी चाहिँ बङ्करमै सुत्ने, वहीँ खाना बनाएर वहीँ लगेर खाने, वहीँ सुत्ने, वहीँ त्यस्तो गरिरहेछ। खाना पनि बङ्करमा बनाउने कि घरमा बनाएर बङ्करमा लिएर जाने? बनाएर बङ्करमा लिएर जाने, त्यहीँ खाने त्यहीँ सुत्ने। उनी थिइन् इजरायलमा कार्यरत बर्दियाकी जानुका घरती छेत्री।
अब अन्तिम विषय खेलकुदको। नेपालमा कतिपय खेलका राष्ट्रिय खेलाडीहरूले प्रतिस्पर्धा गर्ने अवसर नपाउँदा उपलब्धिविहीन रूपमा आफ्नो खेल जीवन टुङ्ग्याउन बाध्य हुनु परेको बताएका छन्। चर्चित खेलका खेलाडीहरू लगातार राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेर नाम र दाम कमाइरहँदा आफूहरू भने टुलु हेर्दै बस्नु पर्दा गलत खेल छानिएछ भन्ने पछुतो लाग्ने गरेको उनीहरू सुनाउँछन्। थप चर्चा हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीबाट। जिम्नास्टिकका नम्बर 1 खेलाडी राजु राईले नेपालगञ्जमा सम्पन्न 8औं बृहत राष्ट्रिय खेलकुदमा 7वटा स्वर्ण पदक जित्दै कीर्तिमान रचे। तर त्यसबापत उनले न कुनै चर्चा कमाए, न पुरस्कार, न कुनै उपलब्धि। दिक्क लागेका उनले त्यसपछि खेल नै परिवर्तन गरेर शारीरिक सुगठनतिर लागे। गरियो तर एप्रिसिएसनै भएन कि, त्यो भएर पनि मैले चाहिँ अनि फिल्ड चेन्ज गर्ने पनि बाध्यता आयो। त्यसपछि चाहिँ मैले बडी स्टार्ट गरेँ। जिम्नास्टिक एक उदाहरण मात्र हो। नेपालका थुप्रै खेलका खेलाडीहरू यस्ता छन् जो राष्ट्रिय टिमका खेलाडी हुनुमा गर्व गर्नुभन्दा पनि हीनताबोध गर्ने गरेको देखिन्छ। यी खेलाडीहरू त्यस्ता खेलका हुन् जसको न नियमित राष्ट्रिय प्रतियोगिताहरू हुन्छ न त अन्तर्राष्ट्रिय सहभागिता नै। जिम्नास्टिक जस्तै ह्यान्डबल, हकी, कबड्डी, सफ्ट टेनिस, बास्केटबल जस्ता थुप्रै खेलहरू यसको सूचीमा देखिन्छन्। जिम्नास्टिकका पिङ्की झाङको बेथा पनि त्यस्तै हो। मैले खेलेको त 15 इयर्स जति नै भइसक्यो होला। 6 क्लास भन्दा फेरिदेखि खेलेको। यो टाइम पिरियडमा चाहिँ मैले कुनै इन्टरनेसनल गेम खेल्न पाइनँ। दुःख लाग्छ। मेरो चाहिँ ओलम्पिक नभए पनि एटलिस्ट एसियन गेम खेल्ने चाहिँ एउटा ड्रिमै थियो मेरो, होइन? त्यो ड्रिम पुरा हुन सकेन। ओलम्पिकमा खेलिने खेलहरूलाई सक्रिय खेलको रूपमा लिने गरिन्छ, किनकि त्यस्ता खेलहरूले कम्तीमा दक्षिण एसियाली र ओलम्पिक जस्ता खेलहरूमा सहभागिता जनाउने गर्छ। त्यसबाहेक दर्शकले रुचाएको र प्रायोजकहरूको आँखामा परेका फुटबल, क्रिकेट, भलिबल अनि मार्शल आर्ट्समा कराते, टेक्वान्डो जस्ता खेलका खेलाडीहरूले बढी खेल्ने र पदक जित्ने मौका पाइरहेको देखिन्छ। आफूले खेलिरहेको खेलमा भविष्य नदेखेपछि कतिपय खेलाडीहरू चर्चित खेलतिर मोडिएका पनि देखिएका छन्। तर थुप्रै वर्ष बिताइसकेकाहरू भने आफ्नो खेल छोडेर जान सकेको देखिँदैन। त्यस्तो मध्येको एक खेल सुटिङकी अन्तर्राष्ट्रिय खेलाडी कल्पना परियार भन्छन्, एसियन गेमहरू सब गेमहरू त खेलिहालिन्छ। अब अरू देशमा टुर्नामेन्टहरू छ भनेदेखि अब जाने नलाने चाहिँ अब सँगै हातमा हुन्छ। वर्षौं वर्ष एउटा गेमको लागि कुरेर बस्दाखेरि त अलिकति नराम्रो लाग्छ। प्रायोजकले नपत्याउने र दर्शकहरू पनि आकर्षित नहुने त्यस्ता खेलका संघहरू पनि आर्थिक रूपले कमजोर हुने गरेको देखिएको छ। सरकारी निकायको सहयोगको आशमा मात्र निर्भर हुने त्यस्ता खेलका खेलाडीहरू बढी मारमा पर्ने गरेको उनीहरूको गुनासो छ। जिम्नास्टिककी पिङ्की झाङ भन्छन्, प्रायोरिटी भलिबल, फुटबल, क्रिकेट, करातेलाई दिनुपर्छ, तर अरू गेम्सहरूलाई पनि प्रायोरिटी दिनुपर्छ। हाम्रो सङ्घको पनि कमजोरी छ जस्तो लाग्छ। स्पोर्ट्स काउन्सिललाई चाहिँ रिक्वेस्ट गर्नुपर्छ जस्तो लाग्छ। ओभरअल दुवैकै कमजोरी हो जस्तो लाग्छ मलाई चाहिँ। जिम्मेवार पदमा बसेका सङ्घका अधिकारीहरूले राम्रो भूमिका निभाउन नसक्दा खेलाडीहरू मारमा परेको सम्बन्धित खेलका प्रशिक्षकहरू बताउँछन्। हकी खेलका पूर्व प्रमुख प्रशिक्षक बाबुराम नेपाल भन्छन्, अरू सङ्घका मान्छेहरूको जुन खाले एप्रोच, लबिङ अथवा जे गर्नुपर्छ नि एउटा आफ्नो खेललाई गर्नलाई, त्यो खाले लबिङ चाहिँ हाम्रोबाट अलिक कमै भएको भन्ने जस्तो पनि देखिन्छ। तर सङ्घका अधिकारीहरूको भनाइ भने फरक देखिन्छ। नेपाल ह्यान्डबल सङ्घका अध्यक्ष तेज गुरुङ भन्छन्, सम्बन्धित निकायहरूले के बुझ्नुपर्छ भने हरेक खेललाई क्वालिटी माथि आउनको लागि त्यो खालको प्लानिङहरू गर्न जरुरी छ। कुन खेलमा चाहिँ लोकप्रिय रूपमा प्रायोजकहरू प्राप्त गर्छन्, कुन खेललाई चाहिँ प्रायोजकहरू खोजिनु पर्ने हुन्छ, त्यो कुरा आइडेन्टिफाई गर्न जरुरी छ। नेपाली खेलकुद अन्तर्राष्ट्रिय सहभागिताको अभ्यासमा सक्रिय राष्ट्र होइन। त्यस निम्ति सरकारले प्राथमिकता अनुसार खेलको वर्गीकरण र सेवा सुविधा नदिएसम्म असमानता रहिरहने खेलकर्मीहरू बताउँछन्। निरञ्जन राजवंशी, BBC, काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार गत 24 घण्टामा थप 8,960 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। इजरायलले गाजामा नयाँ निशानासहित हवाई हमला गरिरहँदा हमासले मध्य र दक्षिणी इजरायलमा नयाँ रकेट प्रहारहरू थालेको छ। कतिपय अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले इजरायलमा जारी संघर्षका कारण त्यहाँको मुख्य विमानस्थलतर्फको सबै उडान अस्थायी रूपमा स्थगित गरिएको जनाएका छन्। भारतमा राज्य सरकारहरूले स्थानीय रूपमा उत्पादित खोपहरूको अभाव भएपछि अन्तर्राष्ट्रिय बजारबाट अरबौं डलर खर्च गरेर कोरोना भाइरस विरुद्धको खोप खरिद गर्ने प्रयास थालेका छन्। र केनियाका 3 जना सांसदहरूले संसदमा घुस दिइएको भन्ने आरोपबारे छलफल गर्न सभामुखसँग भेट्दैछन्।
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।